के तपाईँ भाडामा बस्नुहुन्छ? भाडाको घर आफ्नो बनाउने अचुक उपाय बताउँछु आज म तपाईँलाई। अचम्म नमान्नुहोस्, घर हरेक व्यक्तिको सपना हुन्छ। हरेक व्यक्तिको आँखामा एउटा राम्रो घरको तस्विर कैद हुन्छ। हरेक व्यक्तिले चाहन्छ मेरो एउटा सुन्दर घर होस् र घरको बाहिर मेरो नाम होस्, त्यो घरको लाल पूर्जामा मेरो नाम लेखिएको होस्। म यो दुनियाँमा रहूँ या नरहूँ, तर मेरो घरलाई देखेपछि चिन्नेहरूले भनौँ यो त फलानाको घर होइन र। यस्तो सपना प्राय हरेक व्यक्तिको हुन्छ, तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ, उहाँको पनि हुन्छ, उहाँको पनि हुन्छ, प्रायको हुन्छ, होइन र? तपाईँ पनि यो कुरामा सहमत त हुनुहुन्छ नि। कसैले घरलाई, सम्पत्तिलाई भविष्यको समस्या पर्दा काम आउने आधार मान्छौँ, कसैले आफूले बनाएको घर पछि बच्चा बच्चीको लागि हुन्छ भनेर सम्झिन्छौँ, कसैले घरलाई बुढेसकालको सहारा सम्झिन्छौँ, बुढेसकालमा बसेर खानुपर्छ, होइन, यही घर हो घाम पानी छेक्ने सम्झिन्छौँ। त्यसरी त धेरै व्यक्तिको सोचाइ एउटै हुन्छ, मैले जीवनभरि दुःख गरेर जीवनभरि सङ्घर्ष गरेर एउटा घर बनाउन सक्छु होला कि सक्दिनँ होला, मेरो एउटै सपना छ आफ्नो घर होस्। अझ बढी त संयुक्त परिवारमा बस्ने व्यक्तिहरूको सोच हुन्छ कि मैले आफ्नै कमाइले छुट्टै घर कहिले बनाउन सकुँला, सक्छु कि सक्दिनँ होला, है? आफ्नो घर चाहे 10 कोठाको होस् चाहे 2 कोठाको होस्, घर भनेको त घर हुन्छ, आफ्नो भनेको आफ्नै हुन्छ, आफ्नो घर सानो किन नहोस्, आफ्ना लागि त आफ्नो घर सुनकै सदा हुन्छ हो। त्यस कारण मेरो प्रिय महोदय, आज म तपाईँलाई एउटा यस्तो महत्त्वपूर्ण, एउटा यस्तो अचूक विधि, एउटा यस्तो अचूक उपाय बताउँछु जुन उपायले तपाईँको भाडाको जिन्दगीबाट घरसम्म पुर्याउनेछ, भाडाको घरबाट आफ्नो घरसम्मको यात्रा तय गर्नेछ। सजिलै, सहजै, जति सक्दो चाँडै घर मालिक कसरी बन्ने त ध्यानपूर्वक तपाईँले भिडियो अन्तसम्म श्रवण गर्नुहोला कि कुन तरिकाले भाडाबाट आफ्नो घरमा पुग्न सकिन्छ त। जुन व्यक्तिले आफू स्वयं, होइन, आफ्नो स्वयंको घर बनाउन चाहनुहुन्छ, उहाँले मङ्गलबारका दिन सेतो रङको गाई र बाछालाई, भनेको मङ्गलबारका दिन बाछा सहितको सेती गाईलाई आफ्नै हातबाट बनाइएको बेसनको लड्डुमा अथवा बेसनको रोटीमा गुड अथवा सक्खर मिसाएर 6 महिनासम्म लगातार खुवाउनुहोस्। आफ्नै हातले बनाएर खुवाउनुहोस्। हरेक मङ्गलबारको दिन मङ्गलबार मङ्गलबार मङ्गलबारका दिन 6 महिनासम्म लगातार खुवाउनु भयो भने तपाईँको घर बनाउने, जग्गा किन्ने सपना यसरी तय हुँदै जान्छ, जुन तपाईँले सोच्दै नसोचेको परिस्थिति निर्माण हुन्छ। फेरि उही यस्तो चाहिँ नहोस् फेरि मङ्गलबार मङ्गलबार, होइन, लड्डु बनाएर बेसनको परिकार बनाएर गाईलाई खुवाउने, अरू दिन चाहिँ सुतेर सोफा पल्टेर मोबाइल हेरेर बिताउनेका लागि त के हुन्छ म भन्न सक्दिनँ। जसले कर्म गर्दै गर्छ, मेहनत गर्दै गर्छ, सङ्घर्ष गर्दै गर्छ, उसले यो काम पनि गर्नुहोला, जसरी पनि तय हुन्छ, त्यस्तो माहौल क्रिएट हुँदै जान्छ। पवित्र हृदयले, सच्चा हृदयले गर्नुहोस्। कहिले सोच्नु भएकै थिएन तपाईँले त्यस्तो परिस्थिति निर्माण हुन्छ। दायाँ बायाँ नसोचिकन आजैबाट पवित्र मनले यो काम सुरु गरिहाल्नुहोस्। गाईलाई रोटी खुवाएपछि गाईको, होइन, पछाडिको भागमा स्पर्श गर्दै आफ्नो मनोकामना भने पुच्छर, गाईको पुच्छर, है, गाईको पुच्छरलाई समाएर, पुच्छरलाई टच गरेर आफ्नो मनोकामना भन्ने पनि तपाईँले गर्न सक्नुहुन्छ कि मेरो सपना साकार होस्, मेरो जीवनमा मेरो आफ्नै घर होस् भनेर गौ मातालाई पुच्छरमा समाएर प्रणाम गर्न तपाईँले सक्नुहुन्छ। घरको सम्बन्ध मङ्गल ग्रहसँग हुन्छ कि, मङ्गल जमिनको कारक मानिन्छ, मङ्गललाई भूमिपुत्र मानिन्छ। जबसम्म जन्म कुण्डलीमा मङ्गल राम्रो हुँदैन, मङ्गल राम्रो स्थानमा रहँदैन, तबसम्म तपाईँको प्रगति हुँदैन। त्यस कारण भन्दैछु 6 महिना यो काम लगातार गरेर हेर्नुहोस्। अर्को कुरा, शुक्ल पक्षको मङ्गलबारको दिन तपाईँले गणेश मन्दिरमा जानुहोस्, होइन, बिहान उठ्ने, नुहाइ धुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, होइन, यो काम त भन्नै पर्दैन। शुक्ल पक्षको मङ्गलबारको दिन गणेश मन्दिर जाने, जहाँ गणेशको मन्दिर पनि होस्, त्यहाँ छेउमा पिपलको बोट पनि भयो भने अझ राम्रो,
है पीपल को बोर्ड को छेव में भएको गणेश मंदिर में जाने है भगवान गणेश को पूजा गर्नुस् र तपाईको पीपल को फेद में गणेश को पूजा कर सके तपाईं कहाँ जानुस् पीपल को फेद में जानुस् र त्यो पीपल को फेद में जरा में साना साना ढुंगा है अथवा तपाईले त्यहाँ के का टुक्राहरू भेट्नुहुन्छ होला निट्टाका टुक्रा ढुङ्गाका टुक्रा के को टुक्रा तपाईँसँग हुन्छ त्यहाँ होइन ती चिजहरूलाई जम्मा गरेर एउटा सानो घरको चित्र बनाउनुहोस् है घरको चित्र बनाउनुहोस् र मनोकामना भन्नुहोस् सात हप्तासम्म तपाईँले शुक्ल पक्षको मङ्गलबार मङ्गलबार यो काम गर्नुहोस् यसले पनि तपाईँहरूको जग्गा जमिन जोड्ने विशेष गरी घरको योग बनाउँछ सम्पत्तिको योग बनाउँछ तपाईँको जग्गा नै छैन होइन तपाईँले घरको सपना देखिराख्नु भएको छ पहिला त के चाहियो जग्गा चाहियो हो यस्तो परिस्थितिमा तपाईँको जग्गा अथवा घरको योग बनाएर ल्याउँछ है फेरि 10 करोडको घर मनमा सोचेर होइन बेल पूजा मात्रै गरेर चाहिँ हुँदैन त्यो अनुसारको मेहनत पनि गर्नु पर्यो जित्नी च्यादर उत्नी पैर भन्छ नि एउटा हिन्दीमा उखान छ नि आफूले निल्न सकिने आफूले चबाउन सकिने आफूले कति दुःख गरेर कतिसम्म थाम्न सकिन्छ होइन त्यो पनि सोच्नु पर्यो कि आफ्नो लेभलबाट कुनसम्मकोमा पुग्दाखेरि ठिक हुन्छ भन्ने कुरा पनि सोच्न चाहिँ आफूले आफूलाई तौलिन पनि जरुरी हुन्छ यो कुरा त भनिरहनु पर्ने कुरो होइन जस्तो लाग्छ मलाई मनमा फेट्टाइहाल्यो र भनिहालेँ तपाईँको आफ्नो जुन हैसियत छ त्यही हैसियतमा काम बन्दै जान्छ 81 होइन त्यसरी 10 करोडको सपनामा होइन कि आफ्नो लेभलबाट त्यो खालको माहौल क्रिएट हुँदै जान्छ मैले जे काम गर्छु जति मेहनत गर्छु त्यही अनुसारको काम बन्दै जाने हो कि बचत त्यही अनुसार हुँदै जाने हो है तपाईँको बचत नभएको कारणले अनावश्यक खर्च भएको कारणले होइन पैसाको सही सदुपयोग नभएको कारणले गर्दा होइन विभिन्न यस्ता सानातिना समस्याले गर्दाखेरि त बाधा व्यवधान आएको हो नि त अब तपाईँले यस्ता कर्महरू यस्ता उपायहरू गर्नुभयो यस्ता विधिहरू गर्नुभयो भने तपाईँको पैसा अनावश्यक ठाउँमा खर्च हुन्न सानो पैसा पनि बचत हुन थाल्छ होइन त्यो पैसालाई खेलाउन पैसालाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने कुराको दिमागमा तपाईँको आउन थाल्छ त्यसरी माहौल क्रिएट हुँदै जाने हो कि त्यसकारण तपाईँले त्यही अवस्थामा अवस्था अनुसारको बस्ने बास पुरा होस् आफ्नो घर होस् भन्ने उद्देश्यका साथ तपाईँले यो कर्म गर्न सक्नुहुन्छ होइन भाडामा बस्ने जिन्दगीबाट आफ्नो एउटा आफ्नै घरको जिन्दगीमा प्रवेश गर्नका लागि तपाईँले यो विधि यो उपाय गर्न सक्नुहुन्छ अर्को उपाय पनि बताउँछु तपाईँलाई तपाईँलाई जुन सही लाग्छ त्यही गर्नुहोला शनिबारको दिन पार्नुहोस् तपाईँ कुनै पनि शनिदेवको मन्दिर जानुहोस् शनि सङ्कटा मन्दिर जानुहोस् र मन्दिरमा पश्चिम दिशातर्फ पर्काएर एउटा तोरीको तेलको दियो बालिदिनुहोस् शनिबारको दिन बिहानै उठ्नुभयो नुहाइ धुवाइ गर्नुभयो सफा वस्त्र धारण गर्नुभयो शनिबारका दिन होइन सकेसम्म कालो वस्त्र धारण गर्ने आफ्नो शरीरमा पनि कालो वस्त्र भएको राम्रो कालो वस्त्र धारण गरिसकेपछि शनि सङ्कटाको मन्दिर जाने मन्दिरमा गएर पूजा गर्ने होइन तोरीको तेलको दियो पश्चिम दिशातर्फ फर्काएर एउटा बाली दिने ओम शनि शनिश्चराय नमः ओम शनि शनिश्चराय नमः यो मन्त्र तपाईँले 108 पटक त्यहीँ बसेर जाप गर्ने र आफ्नो घर बनाउने सपना आफ्नो घरको सपना पुरा होस् है मैले यो सपना पालेर अगाडि बढिरहेको छु मेरो सपना सार्थक होस् भनेर तपाईँले शनिदेवलाई प्रार्थना गर्ने पुकारा गर्ने 7 वटा शनिबारसम्म तपाईँले लगातार गर्नुहोला पवित्र हृदयले शुद्ध हृदयले श्रद्धाका साथ तपाईँले 7 वटा शनिबार गर्नुहोस् यो उपाय गर्दा पनि तपाईँको श्रद्धा भक्तिका साथ गरेको यो उपायले पनि तपाईँलाई लाभ दिलाउनेछ भक्ति चाहिँ सच्चा हुनुपर्छ तपाईँको श्रद्धा चाहिँ सही हुनुपर्छ अरूको देखासिकीमा बनावटी डाहामा अरूकाको डाहाले अर्काको ईर्ष्याले चाहिँ कहिले पनि प्रगति हुँदैन यस्तो तपाईँको मनमा आउँछ यस्तो दिमागमा छ भने यो कुरालाई हटाइदिनुहोस् यदि प्रगति भइहाल्यो भने पनि त्यो मान्छे कहिले पनि सुखी हुन सक्दैन त्यो टिकाउ हुन सक्दैन त्यसैले अर्काको रिस डाह वैमनस्यता होइन का साथ होइन आफ्नो कर्ममा कटिबद्ध हुने हो आफ्ना लागि हो अरूलाई देखाउनका लागि होइन है मैले तपाईँलाई 3 वटा उपाय दिएँ तपाईँलाई जुन उपाय सहज लाग्छ जुन उपाय सजिलो लाग्छ तपाईँले त्यो उपाय सही तरिकाले सच्चा भक्तिका साथ
गर्नुभयो भने अवश्य मेरो सफलता प्राप्त हुनेछ। आफ्नो काम पनि गर्दै गर्नुहोस्, आफ्नो मेहनत पनि गर्दै गर्नुहोस्, होइन, धनको अनावश्यक खर्चबाट जोगिनुहोस् है। यसो फेसबुक चलाएको अनलाइनमा केही सामान दिएको अर्डर गरिहाल्ने, होइन, आफूलाई आवश्यक हो कि होइन कि त्यो कतिको जरुरत छ छैन कि सोच्दै नसोची हामी अहिले बढी फुर्मासे भइरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो धनको अनावश्यक खर्च धेरै हुँदै गएको छ। त्यस्तो मात्र होइन, होइन, साथीभाइसँग बस्यौँ कोही आफन्तहरूका अगाडि अथवा मित्रहरूका अगाडि आफूलाई हिरो देखाउनको लागि, आफूलाई अलिकति स्मार्ट देखाउनको लागि, हुने खाने देखाउनको लागि अनावश्यक खर्च गर्ने बानी, यस्तो धेरै ठाउँमा हामीले अनावश्यक खर्चहरू गरिरहेका हुन्छौँ। त्यो खर्चलाई कटौती गर्दै जाने, आफ्नो कर्म सही गर्दै जाने, बचत गर्ने, है, यसरी भक्ति आराधना पनि गर्ने, भगवान्सँग सम्बन्धित विधि उपायहरू पनि गर्ने, यी कार्यहरू गर्यो भने अवश्य मेरो आफ्ना यस्ता चाहे घरको जमिनको सपना होस्, सँगसँगै अरू सपनाहरू पनि सार्थक हुँदै जानेछ। बिदा पाउँछ।